विद्यार्थी भाइ बहिनीहरू, म आज तपाईँहरूलाई कक्षा 10 को नेपाली व्याकरण पढाउन गइरहेको छु। कक्षा 10 को नेपाली व्याकरणको प्रश्न नम्बर 3 र प्रश्न नम्बर 6 को प्रश्नको उत्तर यस भिडियोमा पस्कन गइरहेको छु। प्रश्न नम्बर 3 बाट जहिले पनि वाक्यमा प्रयोग गर भनेर 2 नम्बरको सोध्ने गर्छ। 2 नम्बरमा अनुकरणात्मक शब्द, पारिभाषिक शब्द, उखान, टुक्का र निपातबाट जम्मा 2 नम्बरको सोध्ने गर्छ भने त्यस्तै गरी प्रश्न नम्बर 6 को क मा उपसर्ग र प्रत्यय सोध्ने गर्छ भने प्रश्न नम्बर 6 को ख मा समास वा विग्रह सोध्ने गर्छ। भाइ बहिनीहरूलाई म जम्मा यस भिडियोमा 5 नम्बरको प्रश्नको उत्तर सल्भ गर्ने प्रयास गर्नेछु र विद्यार्थी भाइ बहिनीहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि 5 नम्बर प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई सीमा सोध्ने प्रश्न नम्बर 3 को मोडेल क्वेसन र उत्तर एउटा एउटा पस्कन गइरहेको छु। सी नेपाली प्रश्न नम्बर 3, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यो 2 नम्बरको सोध्ने गर्छ। इन्धन कानो गोरुलाई औँसी नपुर्ने, जम्मा 2 वटा वाक्यमा प्रयोग गर्न सोध्छ भाइ बहिनीहरू। अब यसको उत्तर छ भाइ बहिनीहरू, इन्धन भनेको चाहिँ एउटा ताप शक्ति हो। यसको वाक्यमा प्रयोग कोइला ताप शक्ति प्रदान गर्ने इन्धन हो। अर्को छ कानो गोरुलाई औँसी नपुर्ने, मैले अमेरिकाबाट मगाएको किताब त रामले च्यातेर सबै काम नलाग्ने बनाएछ, के गर्नु र कानो गोरुलाई औँसी नपुर्ने। भाइ बहिनीहरू, प्रश्न नम्बर 3 मा जहिले पनि वाक्यमा प्रयोग गर 2 वटा शब्द दिने गर्छ र 2 वटा शब्दलाई हामीले आफ्नै तरिकाले वाक्यमा प्रयोग गर्नु पर्नेछ। राम्रो तरिकाले वाक्यमा प्रयोग गर्नुभयो भने तपाईँले 2 नम्बर प्राप्त गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। अनि भाइ बहिनीहरू, हामीले यो सबै शब्दलाई वाक्यमा प्रयोग गरेर यस भिडियोमा पस्काउनुभन्दा हामीले सबै शब्दका अर्थहरू यस भिडियोमा पस्कने प्रयास गर्नेछौँ र शब्दको अर्थ थाहा पाएपछि तपाईँहरूले आफैले के गर्न सक्नुहुनेछ भने शब्दलाई वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। शब्दलाई वाक्यमा प्रयोग गर्दा सरल, सजिलो र बुझिने भाषामा वाक्य बनाउनु पर्नेछ र तपाईँले बनाएको वाक्यबाट 2 वटा वाक्यबाट 2 नम्बरै प्राप्त गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई वाक्यमा प्रयोग गर 2 वटा क्वेसन सोध्ने गर्छ र यो 2 नम्बरको हुन्छ। एउटा वाक्यमा प्रयोग गरे बापत 1 नम्बर र अर्को गरे बापत 1 नम्बर गरेर जम्मा 2 नम्बरको सोध्ने गर्छ र यसको लागि हामीले पारिभाषिक शब्द, अनुकरणात्मक शब्द, उखान र टुक्काको पाठ पढ्न गइरहेका छौँ र भाइ बहिनीहरूलाई म यसमा शब्द र शब्दको अर्थ मात्र भन्ने प्रयास गर्छु र यसको वाक्यमा प्रयोग गरेर सबै विद्यार्थीको एउटै नहुने भएकोले शब्दको अर्थ थाहा पाएपछि विद्यार्थी भाइ बहिनीहरूले आफै वाक्य बनाउन सक्नुहुनेछ भन्ने आशा गरेको छु। भाइ बहिनीहरू, अब पारिभाषिक शब्दको अर्थ भन्न गइरहेको छु। पारिभाषिक शब्द अक्षांश, भूमध्य रेखासँग समान्तर भएको रेखा, अणु, कुनै वस्तुको सबैभन्दा सानो टुक्रा, अधिवेशन, कुनै संस्थाका प्रतिनिधिहरूको भेला, अध्यादेश, संसदको अधिवेशन नभएका बखत जारी गरेको काम चलाउ कानुन, अनुसन्धान, खोज, अवमूल्यन, रुपैयाँको मूल्य घट्ने काम, अन्तरिम, अस्थायी, अभिलेख, पुरानो लेखोट, आपूर्ति, अन्यत्रबाट सामान ल्याएर अभाव पुरा गर्ने काम, इन्धन, शक्ति दिने पदार्थ, कुपोषण, पोषक तत्त्वको कमी, गद्य, छन्द नभएको रचना, गुरुत्वाकर्षण, पिण्ड भएको वस्तुको तान्ने शक्ति, छन्द, नियमित लय, जीवाणु, अति सूक्ष्म कीटाणु, तेस्रो विश्व विकासतिर हिँडेका नेपाल लगायतका देशहरू, दर्शन, जीवन तथा जगतलाई हेर्ने दृष्टिकोण, दिवा सपना, असम्भव कल्पना, निकुञ्ज, वन्यजन्तु संरक्षणका लागि सुरक्षित जङ्गल, निदान, रोग पत्ता लगाउने काम, निरस्त्रीकरण,
हतियार हटाउने अभियान, निलम्बन अनुसन्धान गर्नका लागि कर्मचारीलाई कामबाट केही समयसम्म हटाउने कार्य, निवर्तमान भर्खरै बितेको समयको अथवा भर्खरै बितेको समय, परमादेश माथिल्लो अदालतको तल्लो कार्यालय वा अदालतलाई दिने आदेश, परमादेश माथिल्लो अदालतले तल्लो कार्यालय वा अदालतलाई दिने आदेश, पर्यावरण वातावरण प्रक्षेपण पठाउने काम, प्रतीक चिन्ह प्रत्यारोपण अङ्ग सार्ने काम, बहुमुखी विभिन्न विषयमा राम्रो ज्ञान भएको, भाषीका स्थानअनुसार हुने भाषाको फरक रूप, भूपरिवेष्टित चारैतिर जमिनले घेरेको, भूक्षय माटो बग्ने काम, मानवतावाद स्वतन्त्रता समानता र भाइचारामा विश्वास राख्ने विचार, मानवतावाद स्वतन्त्रता समानता र भाइचारामा विश्वास राख्ने विचार, मौलिक हक कानुनले नागरिकलाई दिएका मूलभूत हक वा अधिकार, विकिरण शक्तिशाली किरण, विधेयक संसदमा छलफलका लागि राखिएको ऐन कानुनको खेसरा रूप, वियोगान्त अन्त्यमा बिछोड वा मृत्यु हुने, विश्व बन्धुत्व विश्वकै मानिसहरूलाई नातेदार मान्ने विचार, संविधान देशको मूल कानुन, संयोगान्त अन्त्यमा मिलन हुने, संवेदना मानिसको मनमा उत्पन्न हुने तीव्र अनुभूति, समालोचना कुनै रचनाका विभिन्न पक्ष केलाएर लेखिने लेख, हास्य व्यङ्ग्य हँसाउने र गोजपेच गर्ने रचना, हास्य व्यङ्ग्य हँसाउने र गोजपेच गर्ने रचना, हीनता ग्रन्थि आफूलाई कमजोर र नीच ठान्ने मनको विकृति, अनुकरणात्मक शब्द, अनुकरणको अर्थ नक्कल हो। अनुकरणात्मक शब्दहरू निम्नानुसार छन्: अकमक्क पर्नु, अल्लमल्ल पर्नु, कुलकुल बग्नु, हललल हाँस्नु, प्याट्ट भाँच्नु, फतक्क गल्नु, निच्च हाँस्नु, चिटिक्क पर्नु, चिटचिट पसिना आउनु, क्वाम्म एकैपटक खानु, कसक्क कस्नु, किटिक्क टोक्नु, कलकल बग्नु, किरिरी आवाज आउनु, क्वारक्वार्ती हेर्नु, खचाखच भरिनु, खुरुखुरु लगातार, खलखली नुहाउनु, खसखस सकसक हुनु, खुत्रुक्क मर्नु, खुरुक्क नसोचिकन, खुसुक्क सुनाउनु, गजधुम्म नबोलेर बस्नु, गमक्क घमण्डले फुल्नु, गर्ल्याम गुर्लुम ढल्नु, गुनगुन कुरा गर्नु, घुटुघुटु निल्नु, ध्याच्च रोकिनु, घुक्क घुक्क थामिँदै रुनु, चटक्क छाड्नु, चसचसी घोच्नु, चिटचिट पसिना आउनु, चिटिक्क सुहाउनु, सुर्लुम्म डुब्नु, छक्क अचम्म, छर्लङ्ग बुझ्नु, छस्र्याक छुस्रुक सानो आवाज आउनु, झ्यारक जुरुक एकाएक उठ्नु, जुरुक्क उठ्नु, झनक्क रिसाउनु, झमक्क साँझ पर्नु, झमझम पानी पर्नु, झलक्क देख्नु सम्झनु, झलझली लगातार सम्झनु, झसङ्ग झस्कनु, झ्याइकुटी उचालेर लैजानु, झल्यास्स बिर्सेको कुरा सम्झनु, झुलुक्क झुल्कनु, टनक्क कस्नु, टह टह जुन लाग्नु, टिनिन्न बज्नु, टुप्लुक्क आइपुग्नु, ट्वाल्ल हेर्नु, डुङडुङती गनाउनु, डमडम भरिनु, डपक्क लगाउनु, ढपक्क लगाउनु, ढपक्क लगाउनु, ढुकढुक धड्कन चल्नु, तप तप चुहिनु, थपक्क राख्नु, थचक्क बस्नु, दन्तन्ती आगो लाग्नु, धपक्क बल्नु, धमाधम काम गर्नु, निथुक्क भिज्नु, निष्पट्ट अँध्यारो हुनु, फ्याल्याकफुलुक हेर्नु, प्वाक्क भन्नु, प्याट्ट हिर्काउनु, फटाफट हिँड्नु, फ्याट्ट निस्कनु, बर्र आँसु झार्नु, भकभकी उमाल्नु, भतभती पोल्नु, भुतुक्क जल्नु, भुर्र उड्नु, मख पर्नु, रनक्क रिसाउनु, रम्म रोप्नु, लटरम्म फल्नु, लहलह बिरुवा जुल्नु, लुगलुग काप्नु, लुसुक्क भाग्नु, सकसक जिउमा किरो हिँडे जस्तो अनुभव हुनु, सरक्क पन्छिनु, सलक्क बढ्नु, सुलुक्क निल्नु,
सरसर लगातार चल्नु, शिरशिर बदास चल्नु, सुक्क सुक्क बिस्तारै रुनु, स्वाट्ट सक्नु, हस्याङ फस्याङ आँतिनु, वाल्ल पोखिनु, कटक्क। को म एउटा वाक्य बनाउँछु। अमिलो धेरै खाएकाले मेरो पेट कटक्क काट्यो। कटक्कको वाक्यमा प्रयोग। अमिलो धेरै खाएकोले मेरो पेट कटक्क काट्यो। वाल्ल पोखिनुको वाक्यमा प्रयोग। तरकारी पकाउँदा तेल वाल्ल पोखियो। हस्याङ फस्याङको वाक्यमा प्रयोग। छोरी बिरामी भएकाले दिदी हस्याङ फस्याङ गर्दै अस्पताल हिँडिन्। यसरी हामीले वाक्य बनाउनुपर्छ। शब्दको अर्थ थाहा भयो भने मात्रै हामीले वाक्य बनाउन सक्छौँ, नत्र भने सक्दैन भाइ बहिनीहरू। टुक्का। टुक्का भनेको एकभन्दा बढी निश्चित शब्दहरू सँगसँगै प्रयोग भई बनेको तथा विशिष्ट र रूढ अर्थ ग्रहण गरेको शब्द समूह हो। यहाँ केही टुक्काको शब्दको अर्थ भन्न गइरहेको छु। खाइ बढी आउनु, हुर्कनु, ज्वरो उखेल्नु, समाप्त पार्नु, कम्मर कस्नु, हिक्मत गर्नु, कान काट्नु, क्रिया खानु, टुप्पी काट्नु, जोगी हुनु, डाँडो काट्नु, भाग्नु, नाक काट्नु, इज्जत फ्याल्नु, नेटो काट्नु, हिँड्नु, जुत्ताले कुल्चनु, तिरस्कार गर्नु, आलु खानु, असफल हुनु, कपाल खानु, हैरान पार्नु, कान खानु, वाक्क लगाउनु, माटो खानु, मर्नु, टाउको खानु, कचकच गर्नु, सिल्टिमुर खानु, मर्नु, हावा खानु, बिग्रनु, श्रीगणेश गर्नु, सुरु गर्नु, फत्ते गर्नु, पुरा गर्नु, खुट्टो घुमाउनु, प्रभुत्व जमाउनु, कानमा बदास लाग्नु, सुन्नु, कुरामा कुरा चल्नु, प्रसङ्गमा आउनु, जङ चल्नु, जोस आउनु, आँखा चिम्लनु, मतलब नराख्नु, आँखा चोर्नु, छक्क्याउनु, कागको फुल चोर्नु, बाठो हुनु, कुरा चोर्नु, भित्री कुरा उकल नलगाउनु, मन चोर्नु, माया लगाउनु, जीव छाड्नु, समर्पित हुनु, गति छाड्नु, खराब आचरणको हुनु, ठाउँ छाड्नु, औकात बिर्सनु, मुख छाड्नु, गाली गर्नु, हात छाड्नु, पिट्नु, खुट्टा छाड्नु, निराश हुनु, कुरा टार्नु, भनेको नमान्नु, टाउकामा टेक्नु, नपत्याउनु, जिब्रो टोक्नु, मर्नु, कुलेलम ठोक्नु, भाग्नु, आँखा तान्नु, मन पर्नु, खुट्टा तान्नु, मर्नु, मन तान्नु, आकर्षित गर्नु, सपना तुन्नु, कल्पनामा हराउनु, काँध थाप्नु, जिम्मेवारी लिनु, धराप थाप्नु, अप्ठ्यारोमा पार्नु, खोचे थाप्नु, अड्काउन खोज्नु, हात थाप्नु, माग्नु, सिङ थाप्नु, जोरी खेल्नु, सिङ थाप्नु, जोरी खोज्नु, मूर्ति थाप्नु, मान दिनु, कान दिनु, मन लगाएर सुन्नु, घोटा दिनु, निकै मिहिनेत गर्नु, जुङ्गामा ताउ दिनु, मक्ख पर्नु, आन्द्रा बुढी देख्नु, रहस्य थाहा पाउनु, तोरीको फुल देख्नु, सजाय पाउनु, सत्र पर्नु, मोज गर्नु, कान पाक्नु, हैरान हुनु, मन पाक्नु, चिन्तित हुनु, जागिर पाक्नु, काम सकिनु, आँखा पाक्नु, प्रतीक्षा गर्नु, उखुम पार्नु, हैरान बनाउनु, झ्याली पिट्नु, घोषणा गर्नु, निन्द्रा देवीको काखमा पुग्नु, निदाउनु, तालुमा आलु फल्नु, भाग्य सप्रनु, बाटो फाट्नु, विचार फरक पर्नु, घर फाट्नु, छुट्टिनु, चुलो फुक्नु, घर चलाउनु, नाक फुलाउनु, घमण्ड गर्नु, मुख फोर्नु, भन्नु, गोडा बजार्नु, जिद्दी गर्नु, मुख सिएर बस्नु, केही नबोल्नु, हात मल्नु, चाकडी गर्नु, मेख मार्नु, लजित पार्नु, कैँची मार्नु, षड्यन्त्र गर्नु, माछा मार्नु, लड्नु, आँखाको विष मार्नु, निदाउनु, नाक राख्नु, प्रतिष्ठा बढाउनु, तेल लगाउनु, चाकडी गर्नु, ठाडो पुच्छर लगाउनु, भाग्नु, ठाडो घाँटी लगाउनु, रक्सी खानु, डेढ अक्कल लगाउनु, नजानेर पनि जाने जस्तो गर्नु, आँखा लाग्नु, उङ्नु, खुट्टा लाग्नु, हराउनु, तातो लाग्नु, चासो पर्नु, मात लाग्नु, मातिनु, हात लाग्नु, फाइदा हुनु, घैँटामा घाम लाग्नु, कुरा बुझ्नु, सन्यास लिनु, काम छाड्नु, मुख लुकाउनु, लजित हुनु, थाङ्नामा सुताउनु, छक्क्याउनु, दुनो सज्याउनु, स्वार्थ पुरा गर्नु, वचन हार्नु, भनेको पुर्याउन नसक्नु, काँध हाल्नु, उचाल्नु, घान हाल्नु, आरोप लगाउनु, कानमा तेल हाल्नु, नसुने जाइ गर्नु, नाकमा नस हाल्नु, चेताउनु, आँखामा छारो हाल्नु, झुक्क्याउनु, लखतरान हुनु, थाक्नु,
आँखी हुनु ईर्ष्याको पात्र बन्नु, आँखाको कसिङ्गर हुनु शत्रु बन्नु, चन्द्रमा दाहिने हुनु भाग्य सप्रनु, इन्तु न चिन्तु हुनु साह्रै बिरामी पर्नु, इतिश्री हुनु समाप्त हुनु, तामाको मुना जस्तो हुनु अति सप्रनु, सोतर हुनु मर्नु, भद्रो हेर्नु साइत हेर्नु, भद्रो हेर्नु साइत हेर्नु। भाइ बहिनीहरू म वाक्यमा पनि एउटा प्रयोग गरेर देखाउँछु कसरी परीक्षामा गर्ने। जरो खेल्नु, रामको जजससँग झगडा पर्छ, ऊ त्यसको त पुरै ज्वरो उखेलेर फ्याल्नतिर लाग्छ। अर्को एउटा दुनो सुझ्याउनु, स्वार्थ पुरा गर्नुको, आफ्नो दुनो सुझ्याएर मात्र कसरी सामाजिक हित हुन्छ र। फेरि अर्को कानमा तेल हाल्नु, नराम्रो काम नगर भन्दा पनि राम कानमा तेल हालेर हिँड्छ। यसरी हामीले वाक्यमा प्रयोग गर्नुपर्छ परीक्षामा। भाइ बहिनीहरू मैले यहाँ शब्दको अर्थ मात्र भनेको छु, भाइ बहिनीले शब्दको अर्थ थाहा पाएपछि आफैले वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। उखान, उखान भनेको पहिलेदेखि चलिआएको सूत्रात्मक वाक्य हो, एक प्रकारको फर्मुला हो। यसले भनाइलाई सटिक, प्रभावपूर्ण तथा तीखो व्यङ्ग्य प्रहार गर्ने गर्छ। केही उखानहरू हेर्नुहोस्। अगुल्टाले हानेको कुकुर बिजुली चम्कँदा तर्सन्छ, एकपटक चोट पाएको मान्छे त्यस्ता समस्यासँग डराउँछ। अर्को पड्को तेलको धुप, चाहिएको कुरा नपाउँदा त्यस्तै अरू सामानले काम चलाउनु। आकाशको फल आँखा तरी मर, आकाशको फल आँखा तरी मर, असम्भव कुरामा हात हाल्नु। आफू नमरे स्वर्ग देखिन्न, आफैले नबोगी यथार्थ जानकारी पाइन्न। ओह्रालो लागेको मृगलाई बाच्छाले पनि खेद्छ, कमजोरलाई सबैले हेप्छन्। काग कराउँदैछ पिन्ना सुक्दैछ, भन्नेले जे भने पनि आफ्नो काम नछोड्नु। कानो गोरुलाई औँसी नपुर्ने, मूर्खका लागि राम्रो नराम्रो एकै हुन्छ। कालो अक्षर भैँसी बराबर, लेख्न पढ्न नजान्नु। कि पढेर जानिन्छ कि पढेर जानिन्छ, ज्ञानको आर्जन पढेर वा अनुभव गरेर हुन्छ। कुरो र कुलो जता लग्यो उतै जान्छ, कुरालाई जति पनि मोड्न सकिन्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन, साहसी मान्छेलाई कुनै बाधाले छेक्दैन। गर्ने भन्ने हनुमान पगरी गुत्ने डेढु, एउटा काम गरेर अर्काले पुरस्कार पाउनु। जसले म काट्छ उसले हात चाट्छ, परिश्रम गर्नेले फल पाउँछ। झिङ्गाको शराबले डिङ्गो मर्दैन, कसैले ईर्ष्या गर्दैमा काम बिग्रदैन। ठाउँ न ठहर धोको न रहर, अर्थहीन जीवन। ढुङ्गा खोज्दा देउता मिल्नु, सामान्य कुरा खोज्दा मूल्यवान वस्तु फेला पर्नु। तै रानी मै रानी कसले भर्ला कुवाको पानी, सबै ठालु भएपछि काम गर्ने कोही हुँदैन। देख्नेका आँखा फुटे सुन्नेको सही, देख्ने भन्दा सुन्ने मान्छे जान्ने बन्नु। धन भनेपछि महादेवको 3 नेत्र, पैसा देखेपछि सबै लोभी बन्छन्। नखाउँ त दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार। नखाउँ त दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार। मिहिनेत गरेर पनि मूल्यहीन कुरा उपलब्धि हुनु, मिहिनेत गरेर पनि मूल्यहीन कुरा उपलब्धि हुनु। नजिकको तीर्थ हेला, सजिलै पाइने वस्तुको महत्त्व कम हुनु। नपत्याउने खोलाले बगाउँछ, सामान्य ठानेको मान्छेले पनि ठुलो काम गर्न सक्छ। नमच्चिने पिङको 100 झड्का, अयोग्य व्यक्तिले धेरै फुर्ती देखाउँछ। नाच्न नजान्ने आँगन टेढो, नजान्ने मान्छेले अरूलाई दोष दिन्छ। बाँदरको हातमा नरिवल, अयोग्यका हातमा बहुमूल्य वस्तु हुनु। बोल्नेको पिठो पनि बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। विज्ञापनका कारण कमसल वस्तुको पनि मूल्य हुनु। म ताक्छु मुडो बन्चरो ताक्छ घुँडो, आफूले सोचेको सबै कुरा पुग्दैन। म ताक्छु मुडो बन्चरो ताक्छ घुँडो, आफूले सोचेको सबै कुरा पुग्दैन। रातभरि करायो दक्षिणा हरायो, परिश्रमको फल नपाउनु। लगन पछिको पोतेको के काम, मौका बितेपछि कुनै वस्तुको महत्त्व नहुनु। लासामा सुन्छ कान मेरो बुच्चै, अर्काको धन आफूलाई काम नहुनु। साँप पनि मर्योस् लठी पनि नभाँचियोस्, कुनै कुरा नबिगारिकन फाइदा हुनु। हात्ती आयो फुस्सा, के नै पाउला भनेकामा रित्ते हात हुनु। हुने बिरुवाको चिल्लो पात, सप्रन्ने मान्छेको लक्षण पहिले नै राम्रो देखिन्छ। अब भाइ बहिनीहरूलाई म 2टा वाक्यमा प्रयोग गरेर देखाउने छु उखानको। अचानकको पीर खुकुरीले जान्दैन। राम आफू धनाढ्य भएको हुँदा साथीसित लिएको ऋण 1 वर्षसम्म पनि तिर्दैन, तर त्यसबाट एउटा सामान्य मानिसले कति समस्या भोग्नुपर्छ भन्ने कुरा
बुझ्दैन, यो त अचानकको पीर खुकुरले जान्दैन भने जस्तै हो। अर्को छ, लासामा सुन्छ कान मेरो बुच्चै। मेरा साथीहरू गाडी चढेर हिँड्छन् र निकै सम्पन्नता अथवा धनाढ्यता प्रदर्शन गर्छन्, तर लासामा सुन्छ कान मेरो बुच्चे भने चाहिँ आफूलाई चाहिँ साँझ बिहान छाक टार्न धौधौ परेको छ। अर्को फेरि सी प्रश्न नम्बर 6 को क्वेसनको सल्भ गर्न गइरहेको छु भाइ बहिनीहरू। प्रश्न नम्बर 6 को क, तलको गद्यांशबाट उपसर्ग र प्रत्यय लागेका दुई दुईवटा शब्द पहिचान गरी लेख्नुहोस्। यो 2 मार्क्सको सोध्ने गर्छ। विज्ञान र प्रविधिको विकासले मानव जीवन सहज भएको छ। भौतिक सुखका उन्मादले मानिसभित्र मानवता हराउँदै गएको छ। अब यसबाट उपसर्ग र प्रत्यय लागेका दुई दुईवटा शब्द पहिचान गर भनेको छ भाइ बहिनीहरू। अब यसमा उपसर्ग र प्रत्यय लागेका दुई दुईवटा शब्द पहिचान गर्नको लागि हामीले उपसर्ग र प्रत्यय भन्ने पाठ पनि पढ्नुपर्ने हुन्छ। म यो क्वेसनको सल्भ, मोडेल क्वेसनको सल्भ गरेपछि उपसर्ग र प्रत्यय पढाउने प्रयास गर्नेछु भाइ बहिनीहरू। यसमा छ उपसर्ग लागेको शब्द विज्ञान र प्रविधि, बी प्लस ज्ञान विज्ञान, प्र प्लस विधि प्रविधि भन्ने आउँछ। त्यसैले उपसर्ग लागेको शब्द परीक्षामा लेख्नुपर्ने हुन्छ विज्ञान र प्रविधि। त्यस्तै अर्को छ प्रत्यय लागेर बनेका शब्द भौतिक र मानवता, भूत प्लस इक भौतिक, मानव प्लस ता मानवता। हामीले चाहिँ यो किताब पढेपछि मात्र थाहा पाउँछौँ। हामी यसको मोडेल क्वेसन एउटा एउटा सल्भ गरेपछि त्यसपछि हामी के गर्ने प्रयास गरेछौँ, उपसर्ग र प्रत्ययको पाठ पढ्नेछौँ भाइ बहिनीहरू। त्यसै गरी प्रश्न नम्बर 6 को ख को उत्तर पनि हामीले हेर्ने प्रयास गर्छौँ। प्रश्न नम्बर 6 को ख, समास भए विग्रह र विग्रह भए समास गर्नुहोस्। यो 1 मार्क्स सोध्ने गर्छ। समास भए विग्रह र विग्रह भए समास गर्नुहोस्। यहाँ दिएको छ मतदानको अधिकार कमा दाजुभाइ। उत्तर हेर्नुहोस्, मतदानको अधिकार मताधिकार, दाजुभाइ दाजु र भाइ। भाइ बहिनीहरू हामीले समास र विग्रहको पाठको मतदानको अधिकार मताधिकार, दाजुभाइ दाजु र भाइ भन्ने उदाहरण टोटल पढ्यो भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले प्रश्न नम्बर 6 को ख को समास भए विग्रह र विग्रह भए समास गर्नुहोस् तपाईँलाई आउनेछ। यदि यो भिडियो अन्तिमसम्म हेर्नु भएन भने हजुरले यो सल्भ गर्न सक्नुहुन्न। भाइ बहिनीहरू यस्तै गरी प्रश्न नम्बर 6 को अथवा योभन्दा फरक टाइपको, यस्तै हो तर योभन्दा फरक टाइपको क्वेसन पनि सीमा सोध्ने गर्छ। त्यसको पनि म एउटा क्वेसन सल्भ गरेर देखाउने छु भाइ बहिनीहरू। हेर्नु होला, प्रश्न नम्बर 6 को क अर्को तरिकाले सोध्छ, यस्तै खालको दुई तरिकाले सोध्छ। प्रश्न नम्बर 6 को क, तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस्। यो पनि 2 मार्क्सै सोध्छ, कि त्यो अहिको सोध्छ कि यो सोध्छ। उपसर्ग दूर र कमा अ, प्रत्यय छ एउली कमा एली। उत्तरमा उपसर्ग दूरको दूर प्लस नाम दुर्नाम, यो चाहिँ बनाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। उपसर्ग लाएर शब्द बनाउनु पर्ने हुन्छ र प्रत्यय लाएर शब्द बनाउनु पर्ने हुन्छ। यो पनि दुई दुईवटा सोध्छ र यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले यसको बारेमा टोटल जानकारी लिन सक्नुहुन्छ भाइ बहिनीहरू। दूर प्लस नाम, दूरबाट चाहिँ दूर प्लस नाम दुर्नाम बन्यो भाइ बहिनीहरू। अबाट अ प्लस ज्ञान अज्ञान बन्यो। त्यस्तै प्रत्यय छ एउली भन्ने छ, बुढो प्लस एउली बुढ्यौली। एली छ जुन प्लस एली जुनेली। भाइ बहिनीहरूलाई म के अवगत गराउँछु भने उपसर्ग भनेको अगाडि लाग्ने सर्ग हो भने प्रत्यय भनेको पछाडि लाग्ने सर्ग हो। यसको बारेमा जानकारी यो पछिको भिडियोमा प्रस्तुत गर्नेछु। त्यस्तै गरी प्रश्न नम्बर 6 को खमा पनि समास र विग्रहको अहिको मोडेलभन्दा कहिले काहीँ अहिको मोडेलको सोध्छ, अहि मैले योभन्दा अगाडि प्रस्तुत गरेको मोडेल क्वेसन सोध्छ भने कहिले काहीँ यो सोध्छ। दुईटा मध्ये एउटा सोध्ने गर्छ भाइ बहिनीहरू, जहिले पनि सोध्ने गर्छ। प्रश्न नम्बर 6 को खमा हेर्नुहोस्, फेरि अर्को छ, तलको अनुच्छेदबाट एक एकवटा समास भएका र एकवटा विग्रह भएका शब्द पहिचान गरी समासलाई विग्रह र विग्रहलाई समास गरी लेख्नुहोस् भन्छ। यहाँ 1 मार्क्स हो। यो पनि कविजी भावमा मग्न थिए, गौगोरो बडाका तिनी अघिल्तिर उभिएपछि श्रमजीवी दाजु र भाइका कविता सुनाउँथे। अब यसबाट तपाईँले समास लागेको शब्द र विग्रह लागेको शब्द खोज्ने, समास लागेको शब्द खोजेर विग्रह बनाउने र विग्रह लागेको शब्द खोजेर समास बनाउने। यो कुरा थाहा पाउनको लागि तपाईँले अन्तिमसम्म भिडियो हेर्नै पर्छ। समास लागेर विग्रह लागेका शब्दहरू मैले पढाउने छु यो भिडियो पछि।
अब यसमा छ भाइ बहिनीहरू गहुँ गोरो भन्ने छ त्यहाँ माथि हेर्नुहोस्। कविजी भागमा मग्न थिए गहुँ गोरो भनेको छ यहाँ। गहुँ झैँ गोरो विग्रह गर्नुपर्ने हुन्छ, समास हो गहुँ गोरो, गहुँ झैँ गोरो गहुँ गोरो भन्ने भयो। दाजु र भाइ यहाँ विग्रह गरेको छ, समास गर्नु पर्यो, दाजु भाइ भनेर लेख्नु पर्यो भाइ बहिनीहरू। अब यो मैले यहाँ उत्तर पनि यहीँ गरेको छु भाइ बहिनीहरू। भाइ बहिनीहरूले यस्तै गरी परीक्षामा गर्नुहुनेछ र अन्तिमसम्म अब सबै च्याप्टरहरू यो क्वेसनमा सोध्ने सबै च्याप्टरहरू म पढाउने प्रयास गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला। उपसर्ग शब्दको अघिल्तिर लाग्ने सर्गलाई उपसर्ग भनिन्छ। उपसर्ग शब्दका अघिल्तिर जोडिने भाषाको टुक्रो हो। उपसर्ग लगाएर केही शब्दहरू म भन्न गइरहेको छु, भाइ बहिनीहरूले अन्त्यसम्म सुन्नुहोला। अबाट बन्ने शब्द अचुक, अपुग, अयोग्य, अज्ञान। अति, अतिरिक्त, अतीत, अत्यन्त, अत्याचार। अधि, अधिपति, अध्यक्ष, अध्ययन। अनमोल, अनर्थ, अनादर। अनुरूप, अन्वेषण, अनुच्छेद, अनुभव। अपवाद, अपाङ्ग, अपेक्षा। अभियोग, अभिभावक, अभिरुचि। अभियोग, अभिभावक, अभिरुचि। अवज्ञा, अवनति, अवमूल्यन, अवगुण। आकर्षण, आकृति, आकाश, आलोक। उत्सर्ग, उच्चारण, उद्गार, उत्तेजक। उपस्थिति, उपासक, उपाध्यक्ष, उपेक्षा। कुकाठ, कुनियत, कुकर्म, कुलत। गैर कानुनी, गैर सरकारी, गैर राजनीति, गैर साहित्यिक। दुर्गम, दुरात्मा, दुराशा, दुर्लभ। दुष्कर्म, दुस्साहस, दुष्कर, दुष्परिणाम। नकाम, नपुंसक, नास्तिक, नगण्य। नामर्द, नाबालक, नाजायज, नालायक। निबन्ध, निवास, न्याय, निगम। निर्विकल्प, निरीह, निरन्तर, निराशा। निश्चय, निष्पक्ष, निस्तेज, निश्चल। पराजय, परापूर्व, पराक्रम, परास्त। परिवर्तन, परिचय, परीक्षा, पर्यटन। प्रत्येक, प्रत्यक्ष, प्रतिछवि, प्रतीक्षा। बदनाम, बदख्याय, बदनियत, बदमाश। सम्भावना, विकृति। बिजोर, बिजोग, बिकाम। बेनाम, बेचैन, बेसुर, बेईमान। विज्ञान, विकृति, विदेश। सहित, सादर, सहर्ष, सक्रिय। संवाद, सन्देश, समृद्धि, संस्कृत। सहशिक्षा, सहयोग, सहयात्री, सहकर्मी। सुक्ति, श्लोक, सुदूर, सुमार्ग। हरेक, हरपल, हर दिन, हर बखत। दुर्दशा, नियोजन, अपकार्य। सुकृति, बेरित, परिदर्शन। दुर्जन, निकट, अपकर्ष। सुरक्षा, बेनाम, परिवर्तन। भाइ बहिनीहरू, तपाईँहरूलाई परीक्षामा उपसर्ग दुई तरिकाले सोध्छ। एउटा चाहिँ तल दिएको अनुच्छेद पढी दुईवटा उपसर्ग छानेर लेख्नुहोस् भनेर सोध्छ। अर्कोतिर एकातिर उपसर्ग दिन्छ र दुईवटा शब्द बनाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू, मैले मोडेल क्वेसन योभन्दा अगाडि प्रस्तुत गरिसकेको छु, हेर्नुभयो होला। दुई थरीको मोडेल क्वेसन सोध्छ। एउटा उपसर्ग दिन्छ, दुईवटा शब्द बनाउनु पर्ने। दुईवटा उपसर्ग दिन्छ, दुईवटा शब्द बनाउनु पर्ने। अर्को चाहिँ तलको अनुच्छेदबाट दुईवटा उपसर्ग लागेका शब्द छानेर लेख भनेर सोध्छ। भाइ बहिनीहरू, ध्यान दिएर चाहिँ परीक्षामा लेख्नु होला, यो एकदम सजिलो छ। प्रत्यय शब्दको पछाडि लाग्ने सर्ग हो। प्रत्यय भनेको शब्द वा धातुको पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने भाषाको टुक्रो हो। हामी प्रत्ययको लागेर बनेका शब्दहरू प्रस्तुत गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला। अप्रत्यय लागेर बनेका शब्दहरू: हाँक प्लस हाँक, खोप प्लस खोप। अत लागेको बचत, लागत। अकड लागेको घुमक्कड, पियक्कड। अन लागेको खटन, जलन। अनि लागेको चटनी, ढकनी। अन्त लागेको भिडन्त, लडन्त। अन्त्य लागेको मगन्ते, उडन्ते। आ लागेको चाला, घेरा।
आइ लाएको रोपाइँ बढाएँ, आई लाएको भनाई बसाएँ, आउ लाएको चुनाउ बहकाऊ, आन लाएको किटान चिरान, आनी लाएको चलानी फडानी, आरी लाएको चिनारी छेकारी, आरो लाएको जोतारो पोतारो, आउट लाएको बनावट मिसावट, आहा लाएको मिचाहा पलाहा, आलु लाएको खपालु पुगालु, इलो लाएको कसिलो पसिलो, ई लाएको कट्टी छुट्टी, उवा लाएको सरुवा डुलुवा, एको लाएको सुनेको गएको, एर लाएको लेखेर भएर, ओट लाएको छनोट बनोट, ओ लाएको घेरो खामो, तो र दो लाएको सक्तो भन्दो, न लाएको भन्न दिन्न, ने लाएको सम्झने पढ्ने, नु लाएको खेल्नु रुनु, दा लाएको खुल्दा पर्दा, दै लाएको खुल्दै पर्दै, त्यस्तै अक लागेको दर्शक गायक पाठक कृषक, अन लागेको दर्शन श्रवण मरण स्मरण, अनिय लागेको दर्शनी माननी पूजनी पठनी, आ लागेको कथा रक्षा पूजा शिक्षा, इत लागेको कथित रचित पतित सूचित, ई लागेको योगी द्रोही दोषी घाती, त लागेको कृत मृत गत मुक्त, तव्य लागेको द्रष्टव्य वक्तव्य भवितव्य गन्तव्य, ता लागेको दाता नेता वक्ता कर्ता, ती लागेको गति कृति बुद्धि मति, ए लागेको वाच्य कार्य हास्य दृश्य, त्यस्तै आई लागेकोमा कजाई रजाई, यहीँ लागेकोमा धुर्त्याई दुष्ट्याई, आई लागेकोमा अग्लाई पराई मिठाई भलाई, आन लागेको सिरान घरान खसान बुढान, आडी लागेको गफाडी जुवाडी, आली लागेको हरियाली अपुताली लेकाली दङ्गाली, आलु लागेको खर्चालु दुधालु बिखालु लजालु, आहा लागेको मुल्याहा घुस्याहा बुस्याहा फटाहा, इया चिनिया जहानिया अदिया घरानिया, इया बाहिरिया सहरिया खटिया भित्रिया, इयार होसियार सदियार मतियार हतियार, इलो रसिलो नुनिलो आँटिलो जाँगरिलो, दीर्घ ई नेपाली किताबी कमी जापानी, ए डोके ओठे टाउके ढोके, ए ली जुनेली पूर्वेली जुरेली बैतडेली, औलो औलो सुनौलो एउलो ठट्याउलो मज्याउलो, औली औली रत्यौली पुर्ख्यौली, एउली बुढ्यौली हस्यौली, ली गोर्खाली बनेपाली दुम्जाली रोल्पाली, ले गाउँले मादिले ठिमीले साँखुले, पन जुम्सोपन पिरोपन मिठोपन भद्दापन, आलु श्रद्धालु कृपालु ईर्ष्यालु दयालु, इक दैनिक नैतिक पैतृक शारीरिक, इत चिन्तित क्रोधित पीडित सुगन्धित, इम अग्रिम अन्तिम रक्तिम पश्चिम, इए राष्ट्रिय इन्द्रिय क्षेत्रीय, इन दीर्घ इन युगिन ग्रामीण नवीन प्राचीन, ए दीर्घ ई अनि ए आत्मीय भवदीय केन्द्रीय वर्गीय, क बालक दशक शतक। भाइ बहिनीहरू, तपाईँहरूलाई म एउटा कुरो के जानकारी गराउँछु भने प्रत्यय पछाडि लाग्ने सर्ग हो र यो कसरी बन्छ भन्दाखेरि जस्तै क भन्यो भने बाल प्लस क बालक भनेर लेख्नुपर्ने हुन्छ, आलु श्रद्धा प्लस आलु श्रद्धालु, कृपा प्लस आलु कृपालु, ईर्ष्या प्लस आलु ईर्ष्यालु, दया प्लस आलु दयालु भनेर लेख्नुपर्ने हुन्छ। यसबाट दुई थरीको क्वेसन सोध्छ, भाइ बहिनीहरूले बुझ्न आवश्यक छ। तल दिएको प्रत्ययको प्रयोग गरी दुईवटा शब्द लेख भनेर सोध्छ। आलु भन्यो भने श्रद्धालु कृपालु लेखे पुगिहाल्यो, इए सोध्यो भने राष्ट्रिय इन्द्रिय लेखे पुगिहाल्यो, दुईवटा सोध्ने, इलो लेख्यो भने रसिलो नुनिलो दुईवटा शब्द लेख्ने हो, यो त्यति गाह्रो हुँदैन। तर के भन्छ भने अर्को तल दिएको अनुच्छेदबाट दुईवटा प्रत्यय लागेका शब्द छानेर लेख भन्छ। यस्तो अवस्थामा रामले धेरै आलु खायो र उसले आलु खाएको कुरा बालकले देख्यो भन्यो भने त्यसमा चाहिँ रामले दयालु स्वभावले हेर्यो, रामले बालकलाई दयालु स्वभावले हेर्यो भन्यो भने एउटा बालक प्रत्यय भयो, अर्को दयालु प्रत्यय भयो। दया प्लस आलु दयालु,
बाल प्लस क बालक प्रत्यय लागेको शब्द दुईवटा भयो। अब हामीले के बुझ्न आवश्यक छ भने तलका अनुच्छेदबाट दुईवटा प्रत्यय लागेको शब्द छान भन्यो भने प्रत्यय लागेको शब्द हामीले यत्रो पढाएँ मैले शब्द, त्यही दुईवटा शब्द कुनै न कुनै परेको हुन्छ, त्यही दुईवटा शब्द छानेर यो हो भनेर लेख्ने मात्रै हो। खासै गाह्रो हुँदैन। भाइ बहिनीहरूले प्रत्यय लाएर दिएर चाहिँ दुईवटा शब्द बनाऊ पनि भन्न सक्छ र दुईवटा शब्द अनुच्छेदबाट खोजेर लेख पनि भन्न सक्छ। दुई थरीको मोडेल क्वेसन सोध्छ। दुईटै विद्यार्थी भाइ बहिनीले गर्नुपर्ने छ र यो एकदम सजिलो छ भाइ बहिनीहरू। समास। समास भनेको एकभन्दा बढी स्वतन्त्र शब्दहरू मिलेर एउटा नयाँ शब्द बन्ने प्रक्रिया नै समास हो। शब्दहरू छुट्टिएर बनेको रूपलाई हामी विग्रह भन्ने गर्छौँ। त्यसैले समास भनेको एउटै शब्द र विग्रह भनेको धेरैवटा टुक्रिएको शब्द भन्ने भनेर बुझ्ने गर्छौँ भाइ बहिनीहरू। यस पाठमा समास भए विग्रह गर र विग्रह भए समास गर भनेर सोध्छ भाइ बहिनीहरू। जस्तै उदाहरणको रूपमा लामो कान भएको दिएको रहेछ भने हामी लामकाने लेख्छौँ र लामकाने दिएको रहेछ भने लामो कान भएको लेख्छौँ। लामो कान भएको भनेको विग्रह हो, लामकाने भनेको चाहिँ समास हो भाइ बहिनीहरू। अनि समास दिएछ भने विग्रह गर्ने, विग्रह दिएछ भने समास गर्ने, यो एकदम सजिलो छ। जस्तै नौ गेडीको समूह दिएछ भने नौ गेडी लेख्ने, नौ गेडी दिएछ भने नौ गेडीको समूह लेख्ने भाइ बहिनीहरू। पथबाट भ्रष्ट दिएछ भने पथ भ्रष्ट लेख्ने, पथ भ्रष्ट दिएर छ भने पथबाट भ्रष्ट लेख्ने भाइ बहिनीहरू। आज भोलि दिएर छ भने आज भोलि जोडेर लेख्ने, आज भोलि नजोडिकन दिएर छ भने जोडेर लेख्ने, जोडेर दिएर छ भने नजोडिकन लेख्ने भाइ बहिनीहरू। तन मन र धन दिएर छ भने तन मन धन जोडेर लेख्ने, तन मन धन जोडेर दिएर छ भने तन मन र धन नजोडिकन लेख्ने भाइ बहिनीहरू। त्यसैले गर्दा परीक्षामा समास भए विग्रह गर, विग्रह भए समास गर भनेर पनि सोध्ने गर्छ। यो हामीले अहिले पढायो भने दुवैतिरबाट तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी तलका अनुच्छेद पढी समास भएका शब्दलाई विग्रह गर र विग्रह भएका समासलाई शब्द गर भनेर अनुच्छेद पनि दिने गर्छ भाइ बहिनीहरू। त्यसैले हामीले समास चिन्नुपर्छ। मैले अहिले पढाउन लागेको समासको बारेमा तपाईँले चिन्नुभयो भने तपाईँले सजिलैसँग अनुच्छेदमा दिएको समास र विग्रह पनि चिन्नुहुनेछ र समास दिए विग्रह गर्न सक्नुहुनेछ र विग्रह दिए समास गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। दुईटै मोडेल क्वेसन मैले अगाडि प्रस्तुत गरिसकेको छु। त्यस्तै मोडेल क्वेसन सल्भ गर्नको लागि तपाईँले यो भिडियो अथवा यो भिडियोमा समास र विग्रहको बारेमा तपाईँले जान्नुपर्ने हुनेछ र मैले समास र विग्रहको बारेमा पढाउँदैछु भाइ बहिनीहरू। हेर्नुहोस् तत्पुरुष समासको बारेमा। घरलाई बढुवा घर बढुवा, कामलाई चोर काम चोर, बुद्धिले हिँड बुद्धिहीन, डरले छेरुवा डर छेरुवा, कामलाई लायक काम लायक, आरामका लागि कुर्सी आराम कुर्सी, पथबाट भ्रष्ट पथ भ्रष्ट, पापबाट मुक्त पाप मुक्त, मामाको घर मामा घर, रातामा अन्धो रतन्धो, कविमा श्रेष्ठ कवि श्रेष्ठ, भुँडीलाई फोर्ने भुँडी फोरा, वेतनलाई भोगी वेतन भोगी, कपडाले छानेको कपडा छान, रसले भरी रस भरी, पूजालाई सामग्री पूजा सामग्री, डाकका लागि खर्च डाक खर्च, भुइँबाट फुट्टा भुइँ फुट्टा, गुरुबाट भाइ गुरु भाइ, राष्ट्रको सेवक राष्ट्र सेवक, नरमा उत्तम नरोत्तम, प्रेममा मग्न प्रेम मग्न। त्यही अहिले हामीले तत्पुरुष समास पढ्यौँ। अब हामी द्विगु समास पढ्दैछौँ। तीन फलको समूह त्रिफला, पाँच तत्त्वको समूह पञ्चतत्त्व, पाँच अमृतहरूको समूह पञ्चामृत, सात ऋषिहरूको समूह सप्तऋषि, आठ अध्यायहरूको समूह अष्टाध्यायी, नौ ग्रहको समूह नवग्रह, 10 दानहरूको समूह 10 दान, तीनवटा भुजाको समूह त्रिभुज, पाँच शिलहरूको समूह पञ्चशील, 6 कोणहरूको समूह षट्कोण, 7 घुम्तीको समूह 7 घुम्ती, 8 आनाको समूह 8 आना, 9 रसको समूह 9 रस, 10 नङ्ग्राहरूको समूह 10 नङ्ग्री। त्यस्तै गरी अर्को कर्मधारय समास। ठुलो दाई छुट्टिएको हुन्छ ठुल्दाई, जेठो बाठो जोडेर लेख्ने, कालो निलो छुट्याएर दिएको हुन्छ जोडेर कालो निलो लेख्ने, कालो माटो छुट्याएर दिएको हुन्छ काली माटी लेख्ने, भलो आदमी भला आदमी, भानिज दाई भन्दाई जोडेर लेख्ने, बाबु साहेब छुट्याएर दिएको हुन्छ जोडेर बाबु साहेब लेख्ने, गहुँ चाहिँ गोरो छुट्याएर दिएको हुन्छ गहुँ गोरो, चन्द्र जस्तो बिन्दु चन्द्र बिन्दु, दुःखरूपी समुद्र दुःख समुद्र जोडेर लेख्ने, जीवनरूपी दीप जीवन दीप, गुरुआमा छुट्याएर दिएको हुन्छ गुरुमा लेख्ने, शीत उष्ण छुट्याएर दिएको हुन्छ शीतोष्ण लेख्ने, शीत उष्ण शीतोष्ण लेख्ने, बुढो पाको छुट्याएर दिएको हुन्छ बुढो पाको जोडेर लेख्ने, राके भूत छुट्याएर दिएको हुन्छ राके भूत जोडेर लेख्ने, निलो कम्बल छुट्याएर दिएको हुन्छ नील कम्बल लेख्ने, मामा ससुरा छुट्याएर दिएको हुन्छ जोडेर लेख्ने मामा ससुरा, दिदी सासू छुट्याएर दिएको हुन्छ दिदी सासू जोडेर लेख्ने, प्राण जय प्रिय जोडेर लेख्ने, सिंह जय नाद सिंहनाद जोडेर लेख्ने, दर्बे रूपी पिचास
दर्भे पिचास, चरणरूपी कमल, चरण कमल। भाइ बहिनीहरू त्यस्तै गरी अव्ययीभाव समास पढ्दैछौँ। अव्ययीभाव समास माथितिर छुट्याएर दिया हुन्छ मासतिर, यताउता छुट्याएर दिया हुन्छ जोडेर लेख्ने यताउता, हिजो आज छुट्याएर दिया हुन्छ जोडेर लेख्ने हिजो आज, प्रत्येक वर्ष प्रतिवर्ष जोडेर लेख्ने, पेट भरेर भरपेट, आज्ञाअनुसार आज्ञाअनुसार जोडेर लेख्ने, हर दिन जोडेर लेख्ने, जन्म भएसम्म आजन्म, साँझ बिहान छुट्याएर दिया हुन्छ जोडेर लेख्ने साँझ बिहान, हर घडी छुट्याएर दिया हुन्छ जोडेर लेख्ने हर घडी, तलतिर तलतिर, जहिले तहिले छुट्याएर दिया हुन्छ जोडेर लेख्ने, जन्मभरि भर जन्म अथवा जन्मभर, हर बखत छुट्याएर दिया हुन्छ जोडेर हर बखत लेख्ने, विधिपूर्वक छुट्याएर दिया हुन्छ विधिपूर्वक जोडेर लेख्ने, लेखेको अनुसार छुट्याएर दिया हुन्छ लेखे अनुसार जोडेर लेख्ने, डाँडापारी छुट्याएर दिया हुन्छ जोडेर लेख्ने डाँडापारी, रात दिन छुट्याएर दिया हुन्छ जोडेर रात दिन लेख्ने भाइ बहिनीहरू। त्यस्तै गरी अर्को छ द्वन्द्व समास। लोग्ने र स्वास्नी, लोग्ने स्वास्नी जोडेर लेख्ने, घाम र छाया जोडेर घाम छाया लेख्ने, दाल कमा भात र डुकु, दाल भात डुकु छुट्टै लेख्ने, दाल कमा भात र डुकु दिया हुन्छ, कमा नै हटाइदिने र पनि हटाइने, र दाल भात र डुकु छुट्याएर लेख्ने, मन कमा वचन र कर्म भनेर दिया हुन्छ, कमा पनि हटाइदिने र पनि हटाइदिने, मन वचन अनि कर्म छुट्याएर लेख्ने, आकाश र धरती र बिचमा हुन्छ छुट्याएर जोडेर लेख्ने आकाश धरती, नाफा वा नोक्सान वा हटाएर जोडाएर लेख्ने नाफा नोक्सान जोडेर लेख्ने, लेखा र जोखा र हटाइदिने जोडेर लेख्ने लेखा जोखा, माना र पाथी र हटाइदिने माना पाथी जोडेर लेख्ने, नुन र तेल र हटाइदिने नुन तेल जोडेर लेख्ने, तन कमा मन र धन दिएको हुन्छ, कमा नै हटाइदिने र पनि हटाइदिने, तन अनि मन अनि धन छुट्याएर लेख्ने, तन मन धन भनेर लेख्ने, तन मन धन लेख्ने छुट्याएर लेख्ने, पाप वा पुण्य वा दिएको हुन्छ जोडेर लेख्ने पाप पुण्य, कथा र कहानी र दिएको हुन्छ बिचमा जोडेर लेख्ने कथा कहानी, कथा र कहानी कथा कहानी जोडेर लेख्ने, 100 वा 50 वा हटाइदिने 150 जोडेर लेख्ने, नफेद नटुप्पो फेद नटुप्पो। अर्को छ अन्तिममा छ बहुब्रीहि समास। नाङ्ला जस्तो कान भएको नाङ्ला काने, चराको नङ्ग्रा जस्तो भएको चरी नङ्ग्रे, ज्यानलाई मार्छ जसले ज्यान मारा, बाघलाई चालिन्छ जसमा बाघ चाल, 100 पत्र छन् जसमा 100 पत्री, गोबरको गणेश जस्तो छ जो गोबर गणेश, वायुका जस्ता पङ्ख छन् जसका वायु पङ्खी, चराको चुच्चो जस्तो भएको चरी चुच्चे, कालो जिब्रो भएको कल जिब्रे, 10 गज चौडाइ भएको 10 गजा, 4 कोश परिणाम छ जसको 4 कोशी, लाज नभएको निर्लज, लाज नभएको निर्लज, विकल्प नभएको निर्विकल्प। अब भाइ बहिनीहरू अर्को पनि छ चैतको बाँदर जस्तो छ जो चैते बाँदर, पञ्चतत्त्वको सम्म पञ्चतत्त्व। अब लामा पात छ जसको लामपाते, आश्चर्यले चकित आश्चर्यचकित, 4 कोणको सम्म चौकोण, लक्ष्मीको पूजा लक्ष्मी पूजा, जान्ने बुझ्ने शक्ति नभएको नासमझ, नासमझ जान्ने बुझ्ने शक्ति नभएको। भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने समास वा विग्रहमा चाहिँ तपाईँको ज्यानलाई मार्छ जसले भन्यो भने ज्यान मारा लेख्ने, ज्यान मारा सोध्यो भने ज्यानले मार्छ जसले लेख्ने, निर्लज लेख्यो भने लाज नभएको लेख्ने, लाज नभएको दिएको रहेछ भने निर्लज लेख्ने। यो एकदम सजिलो छ भाइ बहिनीहरू। समास भए विग्रह गर्ने, विग्रह भए समास गर्ने। मैले पढाएको कुरा ध्यान दिएर तपाईँले सुन्नुभयो भने पनि तपाईँले परीक्षामा प्रत्यय उपसर्ग र प्रत्यय समासबाट तपाईँले परीक्षामा सोधेको नम्बर प्राप्त गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। म नीलकण्ठ ढुङ्गाना बिदा हुन्छु। हस् त, नमस्ते। विद्यार्थी भाइ बहिनीहरूले यस लाइट इन्टरनेसनल एकाडेमीलाई सब्सक्राइब गरी लाइक गर्न नभुल्नुहोला। अब पुनः म फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।